भन्नु पर्दा चाहिँ संघले त अब यसलाई संयोजनकारी चाहिँ भूमिका हो संघले गर्ने चाहिँ र अहिलेको अब यो जुन हाम्रो यो तीव्र रूपमा चाहिँ शहरीकरणहरू भइरहेको छ अब यसको कारणले चाहिँ अब कार्बनको उत्सर्जन बढिरहेको अवस्था छ त्यसले हामीलाई पार्ने प्रभाव भोलिको दिनहरूमा अझ एकदम डरलाग्दो किसिमले चाहिँ यसको प्रभाव चाहिँ देखिनेवाला छ त्यसको लागि पनि हामीले स्थानीय तह र प्रदेश सरकारहरू स्थानीय तहहरूलाई पनि यसबारेमा चाहिँ सुशिक्षित गराउँदै आगामी दिनहरूमा हामीले निर्माण गर्ने विकास निर्माणका कार्यहरू पूर्वाधारका कार्यहरू शहरीकरणका कुराहरूलाई चाहिँ व्यवस्थित र वैज्ञानिक रूपले चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ अब सन्देश दिन खोजेका छौँ त्यही मैले भने नि त अबका हाम्रा चाहिँ पूर्वाधार विकासमा चाहिँ हामीले चाहिँ खास गरेर चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली संरचनाहरू निर्माण गर्नुपर्छ विकास निर्माण गर्दा शहरीकरण गर्दाखेरि पनि वातावरणको पक्षलाई पनि हामीले चाहिँ राम्रोसँग अध्ययन गरेर चाहिँ अगाडि बढाउनुपर्ने हुन्छ र अब चाहिँ हामीले चाहिँ शहरीकरण जुन हाम्रो चाहिँ शहरी विकासहरूको तीव्रता छ अहिलेको हिसाबमा हेर्दाखेरि त्यसमा चाहिँ अलिकति प्लान वेबाट जानुपर्छ र खासमा चाहिँ यसमा चाहिँ ग्रिनरी को कन्सेप्टलाई चाहिँ हामीले अवलम्बन गरेर चाहिँ अगाडि बढ्नुपर्छ अब चाहिँ।